सुरु गरौँ। पहिले त हाम्रो टिमलाई यहाँ बोलाएर यही विषयमा फाइटिङ इनइक्वालिटी इन नेपाल द रोड टु प्रस्पेरिटी बारे अलिकति तपाईँहरूसँग सेयर गर्ने हाम्रो किताब पनि निस्किएको छ। अब यसका मेन फाइन्डिङ्सहरू को बारेमा सेयर गर्ने मौका दिनुभएकोमा मार्टिन चौतारीलाई म हार्दिक टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। लङ टाइम भएको उहाँसँग भन्दै थिएँ मैले, साथी लाग्छ 8-10 वर्ष अगाडि म आएर एक दुईचोटि शैलजी कि को हुनुहुन्थ्यो त्यति बेलामा चाहिँ यो पब्लिक एक्सपेन्डिचरको बारेमा बोलेको थिएँ भन्ने मलाई सम्झना छ। म अब अलिकति किनभने 45 मिनट मात्रै भए हुनाले क्विकली विषयवस्तुमै जाउँ। यसका चाहिँ हामी 3-4वटा बुँदामा हामी छलफल गर्छौँ। पहिलो त अहिलेको की इनइक्वालिटी इस्युज के हुन् भन्ने बारेमा अलिकति चर्चा गरौँ, अलिकति ग्लोबल कन्टेक्स्ट अनि नेपाललाई जोडेर। त्यसपछि अब इनइक्वालिटीको बारेमा जसरी अहिले बाहिर आउने गरेको छ पब्लिस डकुमेन्टहरू, त्यो र अहिले यसमा गरिएको, फेरि अगेन म पछि भन्ने छु, फेरि त्यो कुनै नयाँ होइन, अहिले एस्टिमेट गरेको बेस्ड अन द सेम डेटाबेस जुन अहिले यहाँ क्यालकुलेसन भएर पब्लिस गभर्मेन्ट डकुमेन्टहरू आउँछन्। त्यही डेटाबेसमै अलिकति फरक एप्रोचबाट हामीलाई त लाग्यो मोर चाहिँ नि एक्सेप्टेबल एप्रोचबाट गर्दाखेरि चाहिँ इनइक्वालिटीको पोजिसन के हुन्छ भनेर। त्यसमा अझ वेल्थ इनइक्वालिटी पनि एट द सेम टाइम, खास गरी अक्सफार्मले अलि बढी पपुलर, अहिले त युएनडिपीको ह्युमन डेभलपमेन्ट रिपोर्टमा पनि त्यो पल्मा रेसियो भनेर आउने गरेको छ इनइक्वालिटी हेर्ने। अनि त्यसलाई हामी हेरेका छौँ कस्तो छ, अनि त्यसलाई अलि जोडेर यो मेजर ड्राइभर्स भन्नुहोस् न, फ्याक्टर्स कन्ट्रिब्युटिङ टु इनइक्वालिटी के हो, त्यसका मेजर फाइन्डिङ्सहरू र त्यसपछि अनि की फाइन्डिङ की रिकमेन्डेसन्सहरू के छन् भन्ने कुरा म चाहिँ अलिकति छलफल गर्न यहाँसँग चाहन्छु। पहिलो कुरा त यहाँहरू हामी सबैलाई थाहा छ अहिले पश्चिमा पुँजीवादको सबभन्दा ठुलो क्राइसिस र सबभन्दा च्यालेन्ज इनइक्वालिटी हो र त्यसले पोलिटिकल सिस्टम वा मेन स्ट्रिमिङ पोलिटिकल पार्टीलाई नै होइन बढी एफेक्टेड भएको छ। मेन स्ट्रिम बाहिर निस्कने अनि जसले नयाँ ढङ्गले नेसनलिजम माइग्रेसनका अरू थुप्रै होइन यो इनइक्वालिटीका एजेन्डाहरू अगाडि सारेका छन्, तिनीहरू मेन स्ट्रिममा आउने पनि त्यो वेस्टर्नतिर चाहिँ त्यो फेनोमेना देखिया छ। अब त्यसलाई पनि अब इभन अमेरिकाको पनि हामी वन वे अर द अदर त्यसको सेरोफेरोमा चाहिँ छलफल गर्न सक्छौँ। तर पनि के हो भने अहिले इमर्जिङ चाहिँ नि सबभन्दा चाहिँ नि च्यालेन्जेबल चाहिँ नि इनइक्वालिटीको प्रब्लम हो। म यता नम्बरमा जानु, किनभने त्यो अक्सफार्मले हरेक वर्ष निकाल्ने गरेको छ त्यसमा छ। तर त्यसमा अहिले त्यस बाहेक चाहिँ एउटा फेमस यहाँहरूले कतिले हेर्नु भएको छ कि छैन, पिकेटी भन्नेले एउटा किताब लेखे होइन, यति सो पपुलर होइन, उसले चाहिँ सर्टेन फर्मुला लगाएर फेरि त्यो भेरी एक्जस्टिभली चाहिँ नि उनले लेखेर पनि उनले ठुलो प्रब्लम छ भनेर चाहिँ इनइक्वालिटीको ठुलो प्रब्लम छ भनेर, इनइक्वालिटी के कारणले हुन्छ, त्यसले के समस्या सिर्जना गर्छ, कसरी जानुपर्छ, तिनटै डाइमेन्सनमा उनले चाहिँ चर्चा गरेका छन्। तपाईँहरूले कतिले हेर्नुभयो भने तपाईँको चाहिँ अब यो ग्रोथभन्दा चाहिँ मान्छेको इन्कम वा अझ स्पेसली वर्किङ क्लासको इन्कम चाहिँ को रेट अफ ग्रोथ घट्दै गयो भने ओभर टाइम इनइक्वालिटी ज्यादै बढेर जान्छ भन्ने त्यो प्रेमाइसिसभित्र उनको चाहिँ धेरै गहिरो अध्ययन उनले गरेका छन्, विच हेज बिन क्वाइट पपुलर। अब एपारेन्टली के देखिन्छ भने एउटा इनइक्वालिटी मेजर गर्ने जिनी कोएफिसिएन्ट हो होइन, जस्तो त्यो लरेन्स कर्भ बनाएर होइन त्यसको ग्याप बनाएर चाहिँ हेर्ने गरिन्छ। तर त्यो गरिएका यस्ता यो पल्मा रेसियो वा अदरवाइज अब इन्डिभिजुअल पनि के छन् भनेर हेर्नेले चाहिँ यो जिनीले भन्दा अझ मोर चाहिँ तपाईँको यो इनइक्वालिटीको प्रब्लम छ भन्ने यी नम्बर्सहरूले देखाउँछन् होइन। र ग्लोबली चाहिँ नि अब इस्टाब्लिस्ड चाहिँ कुरा के हो भने एक्सट्रिम इनइक्वालिटीले चाहिँ क्राइम र इन्सेक्युरिटी सोसाइटीमा बढाउँछ, फियर, फ्रस्ट्रेसन, एङ्गर एन्ड अल्टिमेटली त्यसले सोसल कन्फ्लिक्ट, कन्ट्राडिक्सन होइन, जसले कारणले गर्दाखेरि पोलिटिकल इनस्टेबिलिटी एक प्रकारको समाजमा
वा सिस्टमभित्रै चाहिँ नि क्राइसिस ल्याउँछ भन्ने देखिया छ धेरै स्टडीहरूको त्यो कमन भनौँ न कमन चाहिँ फाइन्डिङ छ र त्यसले पनि हामीले चाहिँ एसडिजिजको पर्सपेक्टिभमा हेऱ्यौँ भने वास्तवमा यो द्याट इज मोर च्यालेन्ज भनौँ न एसडिजिजका त धेरै कुराहरू धेरै प्रोग्रेसिभ चाहिँ युनिभर्सलदेखि लिएर धेरै प्रोग्रेसिभ एजेन्डाहरू चाहिँ त्यसभित्र छन् अनलेस त्यसले के देखाउँछ भने अनलेस इनइक्वालिटीको इस्युलाई एड्रेस गरिएन भने एसडिजीलाई पनि इन्ट्याक्ट तपाईँको एकम्प्लिस गर्नुको निम्ति चाहिँ समस्या हुन्छ भन्ने चाहिँ देखाउँछ अब अलिकति नेपाल कन्टेक्स्टमा हेऱ्यो भने इनइक्वालिटी नेपालको हिसाबले चाहिँ नि अझ बढी पर्टिनेन्ट छ भन्ने हामीलाई लाग्छ त्यो के हो भने हामीले लङ चाहिँ पोलिटिकल इन्स्टेबिलिटी कन्फ्लिक्ट अर्को अर्थमा स्ट्रक्चरल कन्फ्लिक्ट भन्नु सोसल कन्ट्राडिक्सन्स भन्नुहोस् भेरियस फर्म्स होइन अनि त्यसले जुन ब्रिडिङ भयो होइन ब्रिडिङ कन्फ्लिक्टको ब्रिडिङ भयो होइन त्यो बेसिकली द्याट वाज रुटेड अन एक्सक्लुजन डेप्रिभेसन होइन मान्छेका धेरै प्रकारका ग्रिभ्यान्सेसहरू होइन त्यसको मेनिफेस्टेसन कन्फ्लिक्ट भयो अब त्यसलाई चिर्ने हिसाबले ड्युरेबल पिसको हिसाबले हामी अगाडि बढ्यौँ संविधान बनायौँ संविधानका कतिपय एजेन्डाहरू हामीले हेऱ्यौँ भने द्याट आर हाइली चाहिँ तपाईँको प्रोग्रेसिभ छ तपाईँको सोसल इकोनोमिक राइट्सका कुराहरू त्यहाँ छन् र अझ डेभलपमेन्टको डिस्कोर्सको हामीले कुरा गऱ्यौँ भने द्याट इज बेस्ड अन चाहिँ नि तपाईँको इक्विटी होइन इन्क्लुजन अझ सेल्फ रिलायन्ट एन्ड सोसलिस्ट ओरिएन्टेड प्रस्पेरिटी भनेर चाहिँ त्यसमा लेखिएको छ र त्यहाँ चाहिँ टाइम एन्ड अगेन त्यो ट्रान्सफर्मेसनल सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको डिस्कोर्सबाट हामी अगाडि जान्छौँ भने त्यसले इम्प्लाइड वा एक्सप्लिसिट जे भने पनि त्यसले नेपालमा भेरियस फर्म्स अफ एक्सक्लुजन एन्ड इनइक्वालिटी जुन छ त्यसलाई हामी चाहिँ कोर अफ द नेपालको इस्युज हो त्यसलाई हामी सम्बोधन गर्छौँ पुरा पोलिटिकल पुरा चाहिँ गभर्नेन्स सिस्टमबाट भन्ने कुरा एक्सप्लिसिटली कन्स्टिट्युसनमा लेखिएको छ एट द सेम टाइम चाहिँ हामी 2030भन्दा पहिले है के अरे एसडिजी पुरा गर्छौँ भनेर भनेको छौँ त्यस हिसाबले पनि मलाई लाग्छ यो चाहिँ नि इक्विटी वा इनइक्वालिटीको इस्यु चाहिँ ज्यादै इम्पोर्टेन्ट छ यसो हेर्दाखेरि अपारेन्टली भन्छ नि अलि हाम्रो एजेन्डा नै होइन सबैतिर चाहिँ नि त्यही एजेन्डाको रूपमा चाहिँ नि हामीले भन्ने गरेका छौँ प्लान्स एन्ड प्रोग्रामले पनि चाहिँ तपाईँको इकोनोमिक वेलफेयर इक्विटी सोसल ओरिएन्टेड प्रस्पेरिटी होइन अझ हामी के अरे समृद्धि र चाहिँ नि सुखी नेपाली होइन यी विभिन्न किसिमका छन् र कतिपय प्लान्स एन्ड प्रोग्राम्समा पनि त्यसलाई चाहिँ नि फोकस गर्ने गरिएको छ र फर द फर्स्ट टाइम यहाँले पनि हेर्नुभयो होला 15th प्लानको एप्रोच पेपरमा इनइक्वालिटीका चाहिँ लाई त्यो एज ए पार्ट अफ है त्यो जुन टार्गेट्सहरू सेटिङ गर्नेमा अहिले इनइक्वालिटीलाई पनि राखिएको छ त्यो त्यसको नम्बरको बारेमा पछि कुरा गर्छु तर पनि एउटा एक्सप्लिसिटली एउटा रिकग्निसन चाहिँ समाउ अदरवाइज त तपाईँको कुरा गर्ने तर त्यो प्लान प्रोग्राम पोलिसिजमा त्यो इन्भेडेड भन्छ नि त्यो इन्भेडेड हिसाबले चाहिँ नि आउने स्थिति देखिएको छ जसले एउटा प्रकारले एउटा पोजिटिभ चाहिँ यसको एस्पेक्टमा चाहिँ देखिन्छ होइन तर पनि हामीले गरेको स्टडीबाट द काइन्ड अफ इनइक्वालिटी द्याट इज ओभर इन्हान्सिङ ओभर छ एट द सेम टाइम त्यो कस्मेटिक वा अदरवाइज भन्नुहोस् मैले भनिहालेँ किनभने इनइक्वालिटीको त पहिले त्यो पोलिसी प्रोग्राममा वा प्लानमै इम्बेडेड थिएन कुरा मात्रै गर्थ्यो होइन त्यो इम्बेडेड एज ए पार्ट अफ ओभरअल डेभलपमेन्ट पोलिसी वा वाट एभर स्ट्राटेजी त्यो हिसाबले चाहिँ हामी अहिले पनि त्यति सिरियसली गएको छैन स्थिति छैन त्यस हिसाबले पनि चाहिँ मलाई लाग्छ कि जुन किसिमका हामीले भने जस्तो इनइक्वालिटीको इस्यु छ इफ वी आर रियली हामी संविधान प्रदत्त वा संविधानले जुन किसिमको कुराहरूलाई चाहिँ भनेको छ र हामीले लार्जर एन्ड लार्ज चाहिँ कमिटमेन्ट गरेका छौँ त्यो हिसाबले चाहिँ इनइक्वालिटीको इस्युलाई नहेरिकन वास्तवमा प्रस्पेरिटी होइन आउँदैन भन्ने कुरा चाहिँ देखिन्छ र त्यो हाम्रो स्टडीको मेन फाइन्डिङ अब अलिकति म इनइक्वालिटी सिचुएसनको बारेमा पहिले कुरा गर्छु
होइन। अब त्यो मेथोलोजी इत्यादिको इस्यु आयो भने हामी पछि छलफल गरौँ। तर मैले अहिले क्विकली अहिले एउटा कम्पेरेटिभ तपाईँहरूको चाहिँ नि कतिपयले त हेर्नु पनि भयो। जस्तो देयर आर थ्री अझ फोर, यहाँ फोर भनेर फोरको हिसाबले एउटा हाम्रो जति पनि पब्लिस डकुमेन्टहरू छ नेपालको, द्याट इज प्राइमरीली इभन वर्ल्ड वाइड पनि अहिले त्यो बढी पपुलर गराउने गरिएको छ, द्याट इज कन्जम्सन बेस्ड इनइक्वालिटी। यहाँहरू चाहिँ विचार गर्नुभयो त्यो हेर्नुभयो भने 96 भन्दा तपाईँको 2004मा तपाईँको इनइक्वालिटी अलिकति बढेको देखिन्छ। देन देयर हेज बिन सब्सटेन्सियल डिक्लाइन 2011को एनएलएस नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वेबाट हेर्दाखेरि अर्बनमा पनि एट द सेम टाइम चाहिँ रुरल यसले चाहिँ त्यति धेरै इनइक्वालिटी नेपालमा छ भन्ने कुरा देखाउँदैन। अब व्हेन वी लुक इन्टु जस्तो हामीले हेर्नु बेस्ड अन अगेन त्यही नेपाल लिभिङ स्ट्यान्डर्ड सर्वे हाउस होल्ड लेभलमा गएर अनि इन्कम अप्रोचबाट त्यही डेटालाई चाहिँ तपाईँको होइन बेस्ड अन चाहिँ द सेम टाइप अफ चाहिँ म्याथोलोजी भन्नुहोस् गएर हेर्दाखेरि चाहिँ तपाईँको 1996मा 0.43 अनि 2004मा 0.45 अनि 2011मा आउँदाखेरि 0.491 देखियो। पर्सिस्टेन्टली इनइक्वालिटी आई एम टकिङ अबाउट इन्कम इनइक्वालिटी बढिरहेछ भन्ने देखिन्छ। र प्रेसाइजली तपाईँले त्यो कन्जम्सन डेसाइल इन्कम डेसाइल त्यही एनएलएसएसको हेर्नुभयो भने पनि मैले जस्ट टु गिभ साइड वाइ देयर इज सो मच डिफरेन्स बिट्विन कन्जम्सन एस्टिमेट्स एन्ड देन इन्कम एस्टिमेट्स हेर्दाखेरि के देखिन्छ भने 40% अफ द नोटिस गर्नु होला 40% अफ द लोअर डिसाइल ग्रुप्स कन्ज्युम 18.7% अफ टोटल कन्जम्सन भएर चाहिँ नि उनको सेयर चाहिँ 11.9% बुझ्नुभयो नि होइन। भन्दा बित्तिकै चाहिँ त्यो डिफ्रेन्स जुन छ नि एराउन्ड कति 17मा 9 गयो 8मा 2 गयो 5 वा 6% होइन जुन डिफ्रेन्स छ नि त्यो प्रेसाइजली भन्न सकिने हो। त्यो के हो भने डेप्ट वा अरू हिसाबले चाहिँ नि मान्छेहरूले बढी कन्जम्सन गरिरहेछन् भन्ने चाहिँ देखिन्छ होइन। त्यसले पनि एपारेन्टली के देखायो भने कि तपाईँको सस्टेन्ड इनइक्वालिटी रिडक्सनको लागि पनि कन्जम्सन एप्रोच ठिक हुँदैन भन्ने, किनभने कन्जम्सनमा मात्र मान्छेले एक्सेसिभ ऋण लिएर होइन तपाईँको चाहिँ आफ्ना चाहिँ एन्सेस्टर वा ट्रेडिसनल प्रपर्टी वा अरू प्रकारको प्रपर्टी बेचेर पनि सर्भाइभलको लागि मान्छेले कन्जम्सन गरेको हुन्छ। भन्दा बित्तिकै मैले त धेरै हरेक फोरममा अस्ति त्यो विकास परिषदको बैठकमा पनि मैले तपाईँहरू कमसेकम इन्कम एप्रोचबाट त हिसाब गर्ने गर्नुहुन्छ हरेक फोरममा मैले आफूले भन्ने गरेको छु। र मैले त यो कन्जम्सनलाई म मान्दिनै भन्छु एक्सप्लिसिटली नाइदर पोभर्टी एस्टिमेट नर चाहिने तपाईँको इनइक्वालिटीको त झन् हुँदैन भनेर मैले भन्ने गरेको छु। मैले द्याट आई जस्ट भन्नु। अब अलिकति एचडिआईको पनि यहाँहरूले हेर्नु भएको छ एचडिआईको पनि त्यो जुन चाहिँ नि इनइक्वालिटी एडजस्टेड भनेर दिएको हुन्छ त्यहाँ पब्लिस गरेको हुन्छ होइन त्यो हेर्नुभयो भनेदेखि पहिले 30% भनेर आएको थियो अहिले चाहिँ 27% अर्थात् इनइक्वालिटी एडजस्ट गर्दाखेरि त्यो एचडिआई चाहिँ एराउन्ड 27%ले घटेको देखाउँछ। भन्दा बित्तिकै त्यसले पनि होइन इनइक्वालिटीको ह्युमन डेभलपमेन्टमा इफेक्ट के रहेछ भन्ने कुरा देखिने भयो। र अझ मोर एलार्मिङली वेल्थ इनइक्वालिटी चाहिँ हेर्दाखेरि इट इज 0.741 बुझ्नु होइन। अब यो त जति चाहिँ तपाईँको उसमा नजिकमा भयो एकको नजिकमा जति गयो उति इनइक्वालिटी चाहिँ हाई हुन्छ भन्ने हो। अब त्यसैले मैले यहाँ प्रश्न चिन्ह राखेको छु र मैले क्वेसन पनि गरेको थिएँ एनपिसीलाई कि तपाईँहरूले चाहिँ 0.31 कहाँबाट डिराइभ गर्नुभयो। बेसिकली त्यो कन्जम्सन बेस्ड होला एनपिसी एप्रोच पेपरमा एटलिस्ट चाहिँ नि आइदर कन्जम्सनै भए पनि त्यहाँ राखेको छ। यसरी यो चाहिँ हामीले फेनोमेनन ट्रेन्ड देख्यौँ भने इनइक्वालिटी तपाईँको ग्लोबल कम्पेरिजनमा पनि ज्यादै बढेर गएको छ भन्ने देखिन्छ। अब अझ इनइक्वालिटी अलिकति त्यो पल्मा रेसियोबाट चाहिँ नि हेर्ने चलन छ जसको अन्तर्गत चाहिँ तपाईँको बिलो चाहिँ अथवा तलको चाहिँ नि तपाईँको होइन लोवर इन्कम वा क्लास भन्नुहोस् पुवर भन्नु सक्छ कि 40% को चाहिँ नि सेयर भिसेभी
हायर इन्कम ब्राकेट चाहिँ नि 10% को कति छ भनेर हेर्दाखेरि जस्तो यहाँ हामीले हेरेका थियौँ जस्तो 40% को तुलनामा 1996 मा चाहिँ त्यो 10% रिचको चाहिँ नि 2.28 थियो टाइम्स थियो भने त्यो 2.65 मा टाइम्समा गयो 2003-04 मा इट जम्प टु 3.32 इन 2010 2011 हैन यस्तो देखिन्छ। अब यो एसडीआर बेस्ड भनेर तपाईको यो उले प्लानिङ कमिसनले चाहिँ त्यो ह्युमन डेभलपमेन्टमा राखेको चाहिँ 1.3 को चाहिँ त्यहाँ निकाल्ने गरेको छ। अब यो बढ्नुको कारणमा चाहिँ यसरी चाहिँ तपाईको यो बढ्नुको कारणमा चाहिँ जस्तो इन्क्रिज्ड ओभर टाइम एज अ रिजल्ट डिक्लाइनिङ सेयर अफ इन्कम अफ बटम 40% हैन जस्तो 15.3% बाट चाहिँ 2011 मा 11.9% मा झर्यो हैन अनि एट द सेम टाइम एक्कम्पनीड बाई राइजिङ सेयर अफ टप 10%। एज एन अफसुट तपाईको के देखिन्छ भने जस्तो विश्वव्यापी रूपमा वान अफ द रिजन्स वाइ इनइक्वालिटी हैज इन्क्रिज्ड ओभर टाइम भनेर हेर्यो भने प्रोप्राइटर क्लासको इन्कम सेयर र अनि चाहिँ इन्कम वेज अर्नर्स हैन वर्किङ क्लासको चाहिँ अथवा वेजको सेयर हेर्यो भनेदेखि वेज सेयर चाहिँ ओभर टाइम ज्यादै घटेर गएको छ, प्रोप्राइटर क्लासको चाहिँ नि इन्कम सेयर ज्यादै बढेर गएको छ। त्यो फेनोमेनलबाटै सबभन्दा इनइक्वालिटी बढेको भन्ने देखिन्छ वेस्टर्न कन्ट्रिजहरूको पनि हेरिन्छ। यसलाई अलिकति इन्डाइरेक्टली हेर्दाखेरि जस्तो नेसनल एकाउन्ट्समा पनि दिने गरेको छ, तपाईँहरूले पनि हेर्नु होला त्यो कम्पेन्सेसन अफ इम्प्लोइज दिने गरेको छ। भन्नुहोस् न त्यो फ्याक्टर डिस्ट्रिब्युसन भ्यालु एडेडको डिस्ट्रिब्युसन के भएको छ हेर्दाखेरि एउटा कम्पेन्सेसन अफ इम्प्लोइज हैन, त्यसपछि डेप्रिसिएसन ट्याक्सेसन अनि त्यसपछि अपरेटिङ सरप्लस प्रोप्राइटरको अपरेटिङ सरप्लस। त्यसरी हेर्दा के देखिन्छ भने फेनोमेनल त्यही नेसनल एकाउन्ट्सको एस्टिमेटबाट पनि चाहिँ कम्पेन्सेसन अफ इम्प्लोइज हैन त्यो चाहिँ ओभर टाइम घटेर गएको देखिन्छ। र त्यसले हामीले माथि डिराइभ गरेका कुराहरूलाई यसले पनि थप रूपमा सब्सटेन्सिएट गर्छ इनइक्वालिटी बढेको छ भने हैन। अझ तपाईँको वेल्थको हेऱ्यो भनेदेखि त इट्स भेरी भेरी सरप्राइजिङ, हामीलाई पनि बडा गजब लाग्यो। जस्तो अर्बन एरियामा टप डिसाइल्स इज एस्टिमेट टु बी मोर देन 29 टाइम्स हायर देन बटम 40% वेल्थ हैन। त्यस्तै हिल्समा चाहिँ नि तपाईँको इट इज इभन हायर एट चाहिँ 33.64 टाइम्स। अनि अब यो स्केल अफ वेल्थ इनइक्वालिटी स्पेसली हाम्रो गीताजी यसमा लाग्नु भएको थियो, उहाँले चाहिँ नि सी ट्राइड हर बेस्ट, बडा गाह्रो छ यो डेटा पाउनु। उहाँले त्यो इन्डिभिजुअल के छ भनेर हेर्नु भएको छ। इट्स भेरी चाहिँ नि तपाईँको भन्नुहोस् न इट्स भेरी इन्ट्रेस्टिङ। त्यो के छ भने द रिच पर्सन इन नेपाल saw his net worth rise by $200 million in 2018. This represented a 14.5% rise from 2007. हैन त्यसको चाहिँ टोटल नेट वर्थ चाहिँ नि के अरे 1.5 बिलियन चाहिँ देखिन्छ। यसले चाहिँ के छ भने एउटा गरिबलाई चाहिँ नि त्यही उसको बराबरको इन्कम चाहिँ नि अर्न गर्नलाई अहिलेकै अर्निङ हिसाबले चाहिँ नि कति 1 लाख हो क्या अरे हैन, 1 लाख वर्ष लाग्छ भन्ने त्यो एस्टिमेट भएको छ। यु क्यान हैन यु क्यान एसेस अर देन यु क्यान इन्भिसेज अर एस्युम द एक्सटेन्ट अफ इनइक्वालिटी द्याट वी हेभ हैन। यसरी भेरियस इन्डिकेटर्सहरूले चाहिँ नि नेपालमा चाहिँ इनइक्वालिटी अझ यसभित्र अझ हामीले हेर्न नसकेको के हो भन्नुहुन्छ भने तपाईँको जेन्डर बेस्ड हैन, स्पासियल बेस्ड, कास्ट बेस्ड, इथिनिसिटी बेस्ड चाहिँ तपाईँले इनइक्वालिटी हेर्नुभयो भने अझ त्यो ग्याप चाहिँ डेफिनेटली चाहिँ नि अझ उच्च र बढी भएको देखिनेछ हैन। अब यसरी के देखियो भने प्रिसाइजली भन्दाखेरि चाहिँ इनइक्वालिटी भेरी सरप्राइजिङ हैन, अनलाइक द काइन्ड अफ हैन प्रोपोगन्डा अर द स्विपिङ स्टेटमेन्ट्स अफ द काइन्ड अफ कमिटमेन्ट्स द्याट वी मेड, तर एट द के अरे ग्राउन्ड रियालिटीमा चाहिँ इनइक्वालिटी चाहिँ निकै बढेको छ भन्ने देखिन्छ। अब यसलाई के हो त मेजर ड्राइभर्स भनेर चाहिँ पनि हामीले हेरेका थियौँ। त्यसभित्र फेरि अलिकति
अक्सफामको आफ्नै पनि छ उहाँहरूले हेर्ने एउटा विशेष चाहिँ एउटा एप्रोच छ, त्यसलाई पनि फलो गर्दै र हामीले हेर्दाखेरि यहाँहरू हामी सबैलाई थाहा छ कि चाहिँ बोथ हिस्टोरिकल एन्ड कन्टेम्पोरेरी फ्याक्टर्स आर रेस्पोन्सिबल। र अब अहिले पनि हामी चाहिँ तपाईँको इकोनोमिक सिस्टम हामीले ट्रान्सफर्मेटिभ डिस्कोर्स भने पनि इफ यु लुक इन्टु बेसिकली अहिले पनि धेरै हामी चेन्ज गर्न सिफ्ट गर्न चाहिँ सकिरहेको छैनौँ र त्यो प्रिसाइजली बिकज अफ चाहिँ नि न्यू लिबरल अर्थोडक्सी अहिले पनि हाम्रो त्यसमा छौँ, विच इज यहाँ कतिपय साथीहरूले पनि अब हेर्नुभयो होला। हाम्रो हिसाबले म आफैलाई पनि के लाग्छ भने चाहिँ न्यू लिबरल अर्थोडक्सी र ट्रान्सफर्मेटिभ डिस्कोर्स चाहिँ नि सँगै जान सक्दैन। दिज आर टु डिफरेन्ट डाइरेक्सन्स अर एप्रोचेस होइन। मैले अस्ति मात्रै कतिले हेर्नुभयो स्टिग्लिजको अस्ति मात्रै 2 दिन कि 3 दिन पहिले उसले चाहिँ नि लेटेस्ट प्रोनाउन्स भनेको छ, लेटेस्ट प्रोनाउन्स कि न्यू लिबरलिजम हेज डेड होइन। वास्तवमा स्थिति त त्यस्तो हो, तर हामी यो वा त्यो ढङ्गले अझै समाएर बस्ने हाम्रो चाहिँ स्थिति छ, त्यतापट्टि म धेरै जानु। तर पनि वान अफ द रिजन्स चाहिँ नि इकोनोमिक सिस्टम अनि त्यसभित्र म्याक्रो अरू भेरियस पोलिसिज अनि त्यसभित्रका जस्तो न्यू लिबरलिजमले त तपाईँको इन्स्टिट्युसन्सलाई स्ट्रक्चरलाई गिभेन मान्छ एज इफ कि तपाईँको न्युट्रालिटी एसम्सन होइन। जस्तै किसिमको इन्स्टिट्युसन पोलिटिकल सिस्टम होइन स्ट्रक्चर्स भए पनि चाहिँ नि तपाईँले लिने पोलिसीको चाहिँ नि इफेक्ट रेमिफिकेसन्स चाहिँ नि त्यो न्युट्रल हुन्छ। त्यो त संसारमा कहीँ पनि हुँदैन, हुन्छ त्यो हुँदै हुँदैन होइन। गरिबलाई पर्ने असर र धनीलाई पर्ने असर एउटै हुन्छ होइन। धनीले लिने अपर्च्युनिटी र गरिबले लिने अपर्च्युनिटी एउटै हुन्छ होइन। देयर आर सो मेनी फ्याक्टर्स जसको चाहिँ नि रुटेड इन तपाईँको पोलिटिकल सिस्टम स्ट्रक्चरल इन्स्टिट्युसनल र अहिले हामीले यहाँ भनिरहेको चाहिँ पोलिसी न्यू लिबरलिजमको एउटा त त्यही मैले भनिहालेँ। त्यसको बेसिक प्रेमाइसिस भने के हो भनेदेखि तपाईँको इन्स्टिट्युसन्स आर गिभेन होइन र इम्प्याक्ट चाहिँ न्युट्रल हुन्छ भन्ने एसम्सन त्यसको टेक्निकल एसम्सन भन्दा बित्तिकै हामी अहिले पनि स्टिल हामी चाहिँ न्यू लिबरलिजमको चाहिँ नि डिस्कोर्समा छौँ डिस्पाइट द फ्याक्ट द्याट वी हेभ टक्ड अबाउट इन कन्स्टिट्युसन्स हाम्रा पोलिटिकल पार्टीहरूका चाहिँ घोषणापत्रमा सरकारमा प्लान्समा प्रोग्राममा बजेटमा वेयर एभर। तर इफ यु लुक इन्टु तिनका क्यारेक्टरिस्टिक्स फिचर्स हेर्नुभयो भने अहिले पनि हामीले ठुलो ब्रेक थ्रु चाहिँ नि गर्न नसकिरहेको स्थिति छ र त्यसमा अझ म्याक्रो इकोनोमिक पोलिसी एज ए म्याक्रो स्टुडेन्ट म्याक्रो इकोनोमिक्सको एउटा स्टुडेन्टको हाम्रो हिसाबले गर्दाखेरि चाहिँ अब यतापट्टि म धेरै जानु यो टेक्निकल विषयमा। तर के हो भने म्याक्रो इकोनोमिक पोलिसीले चाहिँ तपाईँको धेरै समस्याहरू चाहिँ तपाईँको बजेटमा त यति धेरै छन् कि स्टेबलाइजेसन भन्यो तपाईँले फिजिकल ब्यालेन्स त मेन्टेन गर्नुहुन्छ वी टक अबाउट। तर अब जस्तो यही वर्षकै तपाईँहरूले पनि हेर्नु भएको छ यो वर्षको चाहिँ व्हाइट पेपरले मैले त अहिले खर्च आयोगमा बसेर भेरी डिपर एनालिसिस गरेँ। कुनै बेला पऱ्यो भने त्यस विषयमा छुट्टै छलफल गर्नु किन खर्च हुन सक्दैन, कहाँ छन् समस्या, बजेटमा के समस्या छ, खर्चमा के समस्या छ, इन्टायर प्रोजेक्ट एन्ड प्रोग्राम म्यानेजमेन्टमा के समस्या छ होइन। त्यतापट्टि चाहिँ नि भेरी जस्टिङ गभर्मेन्ट अहिले पनि रेलुक्टेन्ट भएको छ। पार्लियामेन्ट आज म गाडीमा आउँदा पनि सुन्दै थिएँ त्यो रिपोर्ट किन पब्लिस गरेनौ भने पार्लियामेन्टमा पनि कुरा उठिरहेको छ। हामी भेरी चाहिँ नि सिरियसली भनौँ भेरी सिन्सियरली हामीले त्यो रिपोर्ट दिन्छ। तर मैले यहाँ जोड दिन खोजेको के हो भने त्यसलाई तपाईँको स्टेबलाइजेसन भन्यो यही वर्षकै चाहिँ तपाईँको व्हाइट पेपरले 8 खरब चाहिँ अनफन्डेड आउटसाइड द बजेट लायबिलिटी अफ द गभर्मेन्ट भनेर भनेको छ। तपाईँले नोटिस गर्नुभयो 8 खरब जो चाहिँ बजेटको प्रोसेसमै गयो, प्रकारान्तरले पार्लियामेन्ट्री प्रोसेसमा पनि गयो भन्दा बित्तिकै यस्तो भन्नुहोस् न एनार्किजम भन्नुहोस् बजेटरी वा अदरवाइज त्यो एनार्किजम छ। त्यसको के भयो त भन्दाखेरि तपाईँले एपारेन्टली तपाईँले स्टेबलाइजेसन फिजिकल ब्यालेन्स भन्नुभयो 5% भन्दा जिडिपीको बढी गर्नु हुँदैन भनेर त्यसमा जानुभयो। तर त्यसभित्रका स्ट्रक्चरल प्रब्लम्सहरू जसले चाहिँ तपाईँको इन्टायर बजेटरी सिस्टम बजेटरीलाई इफेक्टिभ बनाउने प्रोजेक्टलाई प्रोग्रामलाई यस्तो पनि कहीँ होइन भन्नु। यता तपाईँले प्रोग्राम गर्दै हुनुहुन्छ उता रिपेयर एन्ड मेन्टेनेन्स गर्नुपर्छ। 5 वर्षको लगाए
लगाएको हुनुहुन्छ 15 वर्षसम्म चाहिँ त्यो प्रोजेक्ट चाहिँ नि कम्प्लिसन हुँदैन। तपाईँले 1 करोड रुपियाँ बजेट छुट्याउनु भएको हुन्छ, 10 करोड रुपियाँ गर्दाखेरि पनि खर्च हुँदैन। नोबडी इज एकाउन्टेड होइन। र यस्तो किसिमको जुन चाहिँ नि छ नि, देयर आर 1001 सच इक्जाम्पल्स। इभन अख्तियारले पनि 900 प्रोजेक्ट गर्दा उसले बाहिरी सार्वजनिक गर्यो, यी 900 प्रोजेक्ट काम लाग्दैनन् भने होइन। भन्दाखेरि द काइन्ड अफ एसिमेट्री भन्छु, प्याराडक्स। तपाईँले सोकल फिस्कल स्टेबलाइजेसन होइन, विदेशीले पनि डोनरले आएर हेर्ने, ल ठिक छ, यु हेभ मेन्टेन 3.52 एट द मोस्ट 5% अफ जिडिपी, तपाईँले चाहिँ फिस्कल ब्यालेन्स मेन्टेन गर्नुभयो। यो त एकदम नेपाललाई त तपाईँको अरू इन्टरनेसनल फोरममा पनि बेस्ट इक्जाम्पलको रूपमा साइड गरिन्छ होइन। त्यसलाई मेन्टेन गर्यो भनेर फरेन एड पनि नेपालमा फरेन एडको कहिले पनि कन्स्ट्रेन्ट छैन, एब्जर्भेरी क्यापासिटीको कन्स्ट्रेन्ट हो। मैले यहाँ जोड दिन खोजेको कुरा के हो भने, यसमा म धेरै जान्नु, तपाईँको ट्रेडको इम्ब्यालेन्सका कुरा हेर्नुहोस्, ब्याङ्क र फिनान्सियलको त छँदैछ। तपाईँको मोर देन 2.5 to 2.6 टाइम्स टोटल फिनान्सियल एसेट नेपाल जिडिपी भन्दा। तर इन टर्म्स अफ एक्सिस साम जनतामा अझ कन्ट्री साइडमा तपाईँले हेर्नुभयो भने होइन, अब काठमाडौँमा हेर्नुभयो भने टोटल चाहिँ नि कमर्सियल ब्याङ्कको चाहिँ नि लेन्डिङको 55 to 60% काठमाडौँमा, त्यसको एराउन्ड 60% चाहिँ नि बिग हाउसेसहरूले त्यो क्रेडिटलाई चाहिँ नि एब्जर्भ गरेर। द काइन्ड अफ वाट काइन्ड अफ सिस्टम द्याट वी आर टकिङ होइन। भन्दा बित्तिकै तपाईँले त सधैँ फिस्कल आएन चाहिँ के अरे मोनिटरी आएन चाहिँ नि तपाईँको फिनान्सियल चाहिँ नि स्टेबिलिटीका त तपाईँले कुरा गरिरहनु भएको छ, त्यो समहाउ तपाईँले त्यो स्टेबिलिटी मेन्टेन गर्नुभएको छ। तर द काइन्ड अफ स्ट्रक्चरल प्रब्लम्स द्याट वी आर फेसिङ होइन, त्यसको रुट चाहिँ लिङ्क चाहिँ नि वान वे अफ द अदर इनइक्वालिटीसँग पनि छ। भन्दा बित्तिकै धेरै प्रब्लमहरू छ। त्यसो मैले यहाँ जोड दिन खोजेको कुरा एउटा सिस्टमको कुरा होइन, त्यो स्ट्रक्चरल वा डिप रुटेड पोलिटिकल इकोनोमिक सोसल, त्यो हामीले धेरै छलफल गरिसकेका छौँ होइन। गरेरै कन्स्टिट्युसन आएको छ, त्यो एउटा हिस्टोरिकल एउटा कन्टेक्स्ट भयो भने। अर्कोतिर एट द सेम टाइम हाम्रा कन्टेम्पोरेरी चाहिँ नि पोलिसी वा इकोनोमिक रिज्युम वा पोलिसी रिज्युममा जुन हामी गएको छौँ, त्यसले पनि चाहिँ नि तपाईँको इनइक्वालिटीलाई गरेका छ भने फिस्कल पोलिसीको कुरा, मैले अलिकति यहाँ त्यो गभर्मेन्ट स्पेन्डिङ एन्ड एक्सेस टु पब्लिक सर्भिसेसको कुरा होइन, तपाईँको हेल्थको कुरा, एडुकेसनको कुरा होइन, त्यो एक्सिस र डेलिभरी दुइटै होइन। त्यो त्यहाँ अहिले पनि त्यो ठुलो किसिमको चाहिँ नि तपाईँको ग्याप, हामीले त्यो डिटेल रिपोर्टमा चाहिँ राखेका छौँ, त्यहाँ ठुलो ग्याप छ होइन। ग्याप तपाईँले एउटा कमिटमेन्ट गर्नुभएको छ, तर पनि त्यो एफोर्डेबलको हिसाबले एक्सिसको हिसाबले चाहिँ नि ठुलो ग्याप छ होइन। अझ त्यो इफेक्टिभनेसको कुरा चाहिँ एक्सिस एट द सेम टाइम इफेक्टिभनेसको कुरा ठुलो ग्याप छ। देयर आर सो मेनी डिस्क्रिमिनेसन्स इन द सोसल सर्भिसेस, त्यसले पनि चाहिँ तपाईँको गरिरहेको छ। र अर्को चाहिँ मैले फेरि बोलुँला कि ट्याक्स सिस्टम, किनभने यसको लिङ्क त इनइक्वालिटीसँग छ, इक्वालिटी वा इनइक्वालिटीसँग छ। ट्याक्स सिस्टम चाहिँ नि एक त इन्डाइरेक्ट ट्याक्सको डोमिनेसन, त्यसपछि भ्याट चाहिँ नि बाई डेफिनेसन होइन, बाई डेफिनेसन भ्याट भने रिग्रेसिभ ट्याक्स, त्यो ग्लोबली होइन इस्टाब्लिस्ड होइन। अनि डाइरेक्ट ट्याक्स पनि तपाईँको रिलेटिभली तपाईँको चाहिँ नि अथवा लेस प्रोग्रेसिभ छ भने लेस प्रोग्रेसिभ छ। त्यसैले इन्टायर ट्याक्स सिस्टम एट द सेम टाइम चाहिँ नि तपाईँको जो बेसिस म्यासिभ ट्याक्स इभेजन होइन, अन्डर वाइसिङ ओभर वाइसिङ होइन, हाम्रो त प्यारलल इकोनोमी 35 to 40% छ भन्ने छ होइन। र ग्लोबल स्टडीहरूले इलिसिट फ्लोजको अवस्था के छ भनेर गरेका छन् होइन। त्यसमा हेर्नुभयो भने पनि म्यासिभ चाहिँ नि इलिसिट फ्लोजहरू, पैसाको चाहिँ नि होइन अवैध तरिकाले कारोबार हुने चाहिँ चलिरहेछ भन्ने छ। त्यसको अर्को त्यसले पनि ग्लोबल एक्सपिरियन्स धेरै देशको अनुभवबाट त्यसको डाइरेक्ट वा इन्डाइरेक्ट इम्प्याक्ट चाहिँ नि तपाईँको डिस्ट्रिब्युसनमा हुन्छ, इनइक्वालिटीमा हुन्छ भन्ने देखिन्छ। त्यो पनि एउटा मेजर फ्याक्टर हो भनेर हामीले आइडेन्टिफाई गरेका छौँ। अर्को मैले पनि अब गभर्मेन्ट एक्सपेन्ड इन द चाहिँ नि तपाईँको एक्सेस टु पब्लिक सर्भिस। अझ अहिले त हरेक ठाउँमा चाहिँ नि यु हेभ टु ह्याभ त्यो तपाईँलाई चाहिँ नि त्यो रेन्ट सिकिङ भन्छ नि, हरेक ठाउँमा त्यो सो ऱ्याम्पेन फ्रम टप टु बटम तपाईँको पब्लिक सर्भिस डेलिभरीदेखि लिएर एग्रिकल्चरदेखि लिएर जहाँ पनि जुन किसिमको त्यो बिचौलियाको छ, त्यसले पनि यो पब्लिक ओभरअल पब्लिक सर्भिस डेलिभरीमा पनि प्रब्लम पारेको देखिन्छ। ट्याक्स ट्रेड फन्ड है, ट्रेड फन्ड पनि अब ट्रेड त हाम्रो बेसिकली अब यो म्याक्रो पोलिसीको अर्को पार्ट के हो भने हामी ट्रेड भने त तपाईँको इन्भेस्टमेन्ट अनि प्रोडक्सन अनि ट्रेड हुनु पऱ्यो। हाम्रो त के भने ट्रेड फर द सेक अफ ट्रेड अथवा
वित्तीय र व्यापारिक माझ हाम्रो गोल हुन्छ भन्दाखेरि व्यापार भने त तपाईले यु डोन्ट क्रिएट वेल्थ सिम्पली चाहिँ यु ओभरटेक अर यु टेक हैन तपाईले चाहिँ मार्जिन खाने बैंकको फाइनान्शियलको पनि त्यही हो अन्त यु डोन्ट क्रिएट चाहिँ वेल्थ तर अदर थिङ्स रिमेन त त्यस्तो ठ्याक्कै सबै त होइन तर बाई एन्ड लार्ज एन्ड देन यु डोन्ट क्रिएट वेल्थ बट यु सिम्पली ट्रान्सफर रिसोर्स अर द वेल्थ फ्रम जसले उपभोग गर्छ नि बढी उपभोग हुन्छ रेमिटेन्स आउँछ उपभोग हुन्छ हैन अब त्यो ट्रेड वा यता ब्याङ्किङ सेक्टर हैन अब ट्रेडको त फेरि ब्याङ्किङ सेक्टरसम्म नै हुने हो भन्दा बित्तिकै यो ट्रेडमा डिसब्यालेन्स अनि यो डिस्कोर्स नै चाहिँ नि के भयो भन्दाखेरि यो सोकल त्यो अर्थोडक्सी भने नि त्यो चाहिँ ट्रेड क्रिएसन होइन बिचमा मार्जिन खाने त्यस्तो स्थिति भयो त्यसले पनि सबैलाई मैले ब्याङ्कको कुरा गरिहालेँ अघि इन्फर्मलाइजेसनको कुरा गरेँ एट द सेम टाइम लेबर मार्केटको भलनरेबिलिटी विच इज वान अफ द हाइएस्ट है अहिले भर्खरै पनि यहाँहरूले हेर्नु भएको छ होला इट्स भेरी क्वाइट इन्ट्रेस्टिङ चाहिँ फाइन्डिङ्स होइन धेरै ग्यापपछि तपाईँको लेबर सर्वेले होइन अहिले पनि हाम्रो इकोनोमीमै तपाईँको करिब 68% चाहिँ इन्फर्मल छ तपाईँको इम्प्लोइमेन्ट चाहिँ लेबर मार्केटको इन्फर्मालिटी त एराउन्ड 80 पहिले 96 भन्ने थियो अहिले आएर 85% भन्ने छ होइन त्यसले पनि त प्रब्लमको र त्यो प्रिडोमिनेन्स अफ चाहिँ नि तपाईँको अनस्किल्ड लेबरको चाहिँ लेबर मार्केटमा डोमिनेन्स जसले चाहिँ तपाईँको उनीहरूको चाहिँ त्यो जोखिमता भलनरेबिलिटी चाहिँ ज्यादा बनाउँछ होइन त्यो पनि एउटा म भन्छु बाई प्रोडक्ट द काइन्ड अफ इकोनोमिक पोलिसी सिस्टम द्याट वी आर प्रमोटिङ त्यसले पनि गरिरहेको छ अब एक्सचेन्ज रेटको पनि त्यतिकै समाचारमा गर्न नजाउँ आर्बिट्रेरीली एक्सचेन्ज रेट हामीले ड्याम्पेन गरेका छौँ त्यसले हाम्रो इन्टरनल इकोनोमीको कम्पिटिटिभनेस त्यो साना उद्योगी व्यवसायी अनि चाहिँ फार्मर्सहरूदेखि लिएर धेरैतिर त्यसको चाहिँ नि प्रब्लम छ आर्टिफिसियली वी आर मेन्टेनिङ फिक्स्ड एक्सचेन्ज रेट रिट्युम बट एट द प्र्याक्टिकल लेभल चाहिँ नि हाम्रो पर्चेसिङ क्यापासिटी अफ द मनी इज डिक्लाइनिङ ओभर टाइम यसले धेरै ठुलो नेपालमा चाहिँ नि रेमिफिकेसन होइन त्यो ट्रेडमा पनि त्यो इम्ब्यालेन्स ल्याउनेमा पनि वान अफ द इन्स्ट्रुमेन्टल किनभने हाम्रो एक्सपोर्ट कम्पिटिटिभनेस चाहिँ नि घटाएको छ होइन त्यत्तिकै होइन यो अहिले हामीले अलिकति अब यो पोलिटिकल सिस्टमको कुरा गर्दाखेरि हामीले त्यहाँ रिपोर्टमा पनि उल्लेख गरेका छौँ तपाईँको यो पोलिटिकल क्याप्चर एन्ड क्रोनिक क्यापिटलिजम विच इज क्वाइट पपुलर पोलिटिकल क्याप्चर भन्दा बित्तिकै मैले भन्नै परेन मभन्दा यहाँहरू नै जानकार हुनुहुन्छ होइन देयर आर सो मेनी केसेस होइन एक त पोलिसी होइन को चाहिँ नि क्याप्चर मार्फत होइन वा चाहिँ नि अथवा भनौँ तपाईँको अनइथिकल बिजनेस गर्ने मान्छेहरू होइन र त्यसपछि चाहिँ पोलिटिकल क्लास वार एट द हेल्म अनि तिनको बिचको चाहिँ नि नेक्सस त्यसबाट पोलिसी वा अदरवाइज चाहिँ नि अनड्यू र त्यो रेन्ट सिकिङ अहिले मैले भने झन् ढङ्गले रेन्ट सिकिङ र करप्सन छ होइन अब हुँदा त यहाँ त कस्तो भयो भने स्थिति त अब यो हामीले सबै समावेशी चाहिँ नि तपाईँको पोलिटिकल सिस्टम बनाउँछौँ यसले डेमोक्रेसीलाई बढी इन्क्लुसिभ र डिपेन्डिङ गर्छौँ भने हुँदा टिकट वितरणमा उम्मेदवारीमा सबैतिर होइन जुन किसिमको चाहिँ नि स्थिति छ त्यसले त्यो मनी पावर होइन मनीको इन्फ्लुएन्स र त्यसका रेमिफिकेसन्सहरू यहाँहरूले अहिले पनि त्यो भ्रूणहरू भनौँ कि के भनौँ त्यो देखिरहनु भएको छ त्यो पोलिटिकल क्याप्चर एन्ड देन क्रोनी त्यससँग अझ जोडेर चाहिँ नि क्रोनिक क्यापिटल त्यो स्टेट सिस्टमभित्रको पनि एट द सेम टाइम मार्केटभित्र हेर्नुभयो भने पनि द काइन्ड अफ सिन्डिकेट कार्टेनिङ होइन र मार्केट क्याप्चर छ नि दुइटै फेनोमेनन प्यारालली गइरहेछ त्यसले पनि तपाईँको गरिरहेछ रेन्ट सिकिङ अनि ग्राबिङ एन्ड करप्सन अघि मैले कुरा गरिसकेँ अब यसको इन्टर रिलेसन छ द काइन्ड अफ गभर्नेन्स सिस्टम अथवा अनएकाउन्टेबल नन ट्रान्सप्यारेन्ट होइन सिस्टम र चाहिँ रुल अफ लदेखिका कुराहरू छन् यसले पनि तपाईँको निकै चाहिँ समस्या पाइरहेछन् भन्ने देखिन्छ होइन अनि अब अर्को हिस्टोरिकल फ्याक्ट हेऱ्यो भनेदेखि अहिले पनि जस्तो ल्यान्ड इनइक्वालिटी होइन वेल्थिस चाहिँ हाम्रो अध्ययनले देखायो 7% अफ हाउस होल्डले चाहिँ अराउन्ड 31% अफ एग्रिकल्चर ल्यान्ड होल्ड गर्छ
अनि अझ इन्ट्रेस्टिङली के छ भन्नुहुन्छ भने मोर देन हाफ अफ नेपाली फार्मर्स ओन लेस देन 0.5 हेक्टर्स अफ ल्यान्ड। मोर चाहिँ नि तपाईँको अरू के हो भनेदेखि 29% अफ द पपुलेसन दे डोन्ट ह्याभ ल्यान्ड, दे आर ल्यान्ड भन्ने चाहिँ देखियो। अनि जस्तो वुमेन वर्क लङ आवर्स अन एग्रिकल्चर ल्यान्ड 81% आर ल्यान्डलेस। माइनोरिटी आर अल्सो लेस लाइकली टु ओन ल्यान्ड विथ ल्यान्डलेसनेस हाई एज 44% एमाउन्ट द इन द ट्राइब। भन्दादेखि यो डिप रुटेड तपाईँको हिस्टोरिकल होइन हिस्टोरिकल फ्याक्ट्सहरूले तपाईँको जस्तो फ्याक्टर अफ प्रोडक्सनमा चाहिँ नि ओनरसिपको इस्यु, एक्सेस टु चाहिँ नि अपर्च्युनिटिजको इस्यु चाहिँ, र अर्को हाम्रो हिस्टोरिकली नै तपाईँको जुन किसिमका चाहिँ नि प्याट्रियार्को के अरे डिप रुटेड एन्ड रिइन्फोर्स लज एन्ड इन्स्टिट्युसनले यिनले चाहिँ नि स्क्युड अगेन्स्ट वुमेन एन्ड गर्ल्स एन्ड a rich woman is four times more likely to have gone to school than a poor woman, while a rich man is 50 times more likely to have gone to school. त्यो छ हाम्रो फाइन्डिङले देखिएको छ। त्यसै a poor child in Nepal is nearly 3 times more likely to die before they are 5 years old than a rich child. Right? Half of the poorest women in Nepal have no education at all, compared with 1 in 100 of the richest men. होइन त्यो इनइक्वालिटीको तपाईँको त्यो होइन रुट्स के हुन् भन्ने कुरा चाहिँ। अनि त्यसैले स्पासियल डिस्क्रिमिनेसन हेऱ्यो भने कर्णाली बिचेबी अथवा अझ 2 नम्बर पनि अहिले त्यो इक्वाली तपाईँले अहिले धेरै इन्डिकेटर्सहरू दिनुभयो। कर्णाली 2 नम्बरको सुदूरपश्चिम त पहिलेदेखि नै भन्ने छ। त्यसैले स्पासियल त्यसभित्रको पनि यो चाहिँ सोसियो इकोनोमिक चाहिँ उसको हिसाबले पनि देखिन्छ। र अब यो अक्सफामले एउटा ले गर्ने चाहिँ यो डेभलपमेन्ट फाइनान्स इन्टरनेसनल कमिटमेन्ट टु रेड्युसिङ इनइक्वालिटी इन्डेक्स भनेर उसले हरेक वर्ष निकाल्ने गर्छ। यहाँहरूलाई थाहा छ सिआरआई विच कम्प्राइज चाहिँ नि प्रोग्रेसिटी अफ स्पेन्डिङ होइन, स्पेसली त्यो पब्लिक स्पेन्डिङ हो। यहाँ मैले पब्लिक भन्नु छोड्दा पब्लिक स्पेन्डिङ, अनि त्यसपछि प्रोग्रेसिटी अफ ट्याक्स अनि प्रोग्रेसिटी अफ लेबर पोलिसी, अलिकति हामीले कुराको पनि लेबर पोलिसी तिनको चाहिँ नि कम्बिनेसनमा निकालिएको इन्डेक्सले चाहिँ नि नेपाल चाहिँ नि आउट अफ 157 कन्ट्री चाहिँ नि 138 भन्दा बित्तिकै लेस इनइक्वालिटीको इस्युलाई चाहिँ नि हामीले कमले एड्रेस गरेका छौँ भन्ने त्यो इन्डेक्सले चाहिँ देखाउँछ। अझै टाइम छ नि होइन। अब के रिकमेन्डेसन, अब पहिले त depending of democratic institution and continuing of political capture regime was strengthen rule of law हुनु पर्यो, adherence to the principle of check and balance। त्यसभित्र मैले अलिकति दिमागमा आएको जस्तो एउटा सबभन्दा देखिएको के हो भन्नुहुन्छ भने अहिलेको इलेक्सन सिस्टमलाई तपाईँले सुधार गर्नु भएन भने यो अहिलेको जुन छ नि डोमिनेन्ट सिस्टम, क्याप्चर्ड सिस्टम, पोलिटिकल क्याप्चर सिस्टम, त्यसलाई तपाईँले ब्रेक थ्रु गर्नु सक्नु। सामान्य मान्छे त चुनाव लडेर जित्नै नसक्ने। एउटा वडा अध्यक्षले तपाईँहरूलाई पनि थाहा होला, म आफैले पनि स्थानीय हेरेको थिएँ, एउटा वडा अध्यक्षले चाहिँ नि 8 लाख 10 लाख, त्यो पनि गाउँमा भिलेज म्युनिसिपालिटी, नट टु टक अबाउट तपाईँको होइन यो चाहिँ अर्बन एरियाको। भन्दा बित्तिकै एउटा मेयरले चाहिँ नि करोडौँ रुपियाँ खर्च गर्छ होइन। भन्दा बित्तिकै जुन भनेको नि कन्स्टिट्युसनले हाम्रो कमिटमेन्ट एउटा छ, व्यवहार चाहिँ एउटा छ। त्यसभन्दा बित्तिकै यो चेक एन्ड ब्यालेन्सलाई चाहिँ कसरी गर्ने भन्ने चाहिँ यो 3टा विङभित्र भन्ने। अर्को छ भने अब के गभर्नेन्सको सिस्टम चाहिँ यो पोलिटिकल म्याटर अघि भने जस्तो पोलिटिकल एन्ड मार्केट क्याप्चर प्र्याक्टिसेसलाई कसरी गर्ने भन्ने। र अर्को चाहिँ अब मैले भनिहालेँ यो न्युलर अर्थोडक्सी स्टिग्लिज वेयर प्रोपोनेन्ट्स अफ न्यू लिबरलिजम, अहिले उनीहरू नै त्यो भन्न लागिरहेको छ इट इज डेड, घोषणा गर्नु होइन। प्रकारान्तले अब ट्रम्पले लिएको पोलिसी अहिले वेस्टतिर पनि जो नेसनलिस्टहरूको सेन्टिमेन्ट आएको छ, तिनीहरूले चाहिँ जुन किसिमका प्रोटेक्सनिजमका चाहिँ होइन पोलिसिजहरूलाई चाहिँ एडभोकेट गरिरहेछन्, अलाउ गरिरहेछन्, त्यसले पनि प्रकारान्तले चाहिँ अब यो डेढ नै हो कि भन्ने। अब जसले समातेर बसेका छन् हामी जस्ताले अब त्यो समातेका छन्, नभए चाहिँ नि अलि शक्तिवानहरूले चाहिँ नि त्यसलाई छोड्ने चाहिँ स्थिति देखिएको छ। अब यसभित्र चाहिँ अब यो इन्टरनलाइजेसन एसडिजीमा धेरै काम गर्नुभयो होला साथीहरू, यसमा पनि मेरो अलिकति रिजर्भेसन छ, अहिले हेर्नु पनि भयो
एसडिजीको डकुमेन्ट हैन, त्यसका जति 17वटा छन् र त्यो ठ्याक्कै त्यो कम्प्याटिबल हुने गरिकन तपाईँको प्रोग्रामहरूलाई चाहिँ त्यो कोहरेन्टली चाहिँ अगाडि बढाउन नसकिएको स्थिति छ। डिस्पाइट द फ्याक्ट द्याट वी आर टकिङ अबाउट इन्टरनलाइजेसन। अहिले त बजेटमा पनि कतिपय त्यो बजेटमा इन्डेक्स तल हेर्नुभयो भने होइन त्यो एसडिजिजको इन्डिसेसहरू पनि चाहिँ त्यसमा राखेको हुन्छ। तर मोर वर्क हेज टु बी डन। यो प्यारलल इकोनोमीलाई चाहिँ नि चेक गर्नुपर्ने स्थिति छ र त्यो हामी क्रोनिक क्यापिटलिजमको कुरा आएको छ। अब स्पेसिफिक पोलिसिजमा अघि मैले भनिहालेँ, अब तपाईँ ट्रान्सफर्मेटिभ भन्दा बित्तिकै अहिलेको ग्रोथको जुन क्वालिटी वा प्याटर्न छ होइन, ड्रिभन बाई रेमिटेन्सेस, कन्जम्सन, अनि अगेन लिडिङ टु अघि मैले भने जस्तो कन्सन्ट्रेसन अफ चाहिँ नि तपाईँको ट्रेड बेस्ड प्रफिट एन्ड देन फिनान्स बेस्ड प्रफिट, त्यसले ड्राइभ गरेको र त्यो जुन इम्ब्यालेन्सेस त्यो सोसाइटीको होइन, त्यो प्रोडक्सन स्ट्रक्चरमा सोसाइटीको चाहिँ प्रपर्टी रिलेसन्सहरूमा चाहिँ जुन देखिन्छ त्यसमा त्यो त्यो द्याट सुड बी अनलेस यु हेभ चाहिँ तपाईँको डेभलपमेन्टको ग्रोथको इन्टायर प्याटर्नलाई तपाईँले चेन्ज गर्नुभयो होइन। जस्तो सर्भिसेस त बढिया छ तर त्यसभित्र केही सेक्टरलाई छोडेर अरू सबै लो प्रोडक्टिभिटी होइन, आज काम गऱ्यो भोलि के गर्ने भन्ने त्यो वर्ल्ड वाइडै तपाईँले हेर्नुभयो भने लाइक अफ्रिकन कन्ट्रिज एज सो मेनी अदर्स, त्यसले चाहिँ नि तपाईँको भलनरेबिलिटी चाहिँ असाध्यै बनाउँछ। त्यसले त्यो कुनै सस्टेन होइन इन्टरनल हाम्रो देशको स्रोत र साधनको चाहिँ नि उपयोग हुने र सँगै मान्छेहरू चाहिँ नि रोजगार हुने, नयाँ ढङ्गले अवसर पाउने, त्यो जुन ट्रान्सफर्मेटिभ डिस्कोर्सले खोजेको छ र हाम्रो संविधानले जुन कुरालाई इङ्गित गरेको छ त्यसलाई हामीले हाम्रो इकोनोमिक सिस्टम वा हाम्रो चाहिँ प्रोडक्सन सिस्टममा चाहिँ त्यो हामीले त्यसलाई रूपान्तरित गर्न सकेका छैनौँ। त्यसले इन्टायर चाहिँ ग्रोथको प्याटर्नलाई त्यसले सँगै तपाईँले साउथ कोरियाको हेर्नुहोस्, अरू कुनै पनि कन्ट्रीको जो ट्रान्सफर्मेसन र प्रस्पेरिटी एट द सेम टाइम इनइक्वालिटीलाई पनि ग्रोथ हाई ग्रोथ एट द सेम टाइम इनइक्वालिटीलाई पनि अलिकति मिनिमाइज गर्दै गएका छन्, तिनीहरूको पनि हेर्नुभयो भनेदेखि यो हाम्रो भन्दा कम्प्लिटली फरक डिस्कोर्सबाट गएको छ। त्यसको प्रिकन्डिसन भनेकै प्रोडक्सनको स्ट्रक्चरलाई चेन्ज गर्ने एट द सेम टाइम त्यसले तपाईँलाई प्रोडक्टिभिटी इन्हान्स गर्ने सस्टेन ग्रोथतिर जान पनि मद्दत गर्छ। अनि एक्सिस टु अघि हामीले भनिसक्यौँ सोसल एन्ड इकोनोमिक राइट्सको कुरा हामीले गऱ्यौँ, फुड हेल्थ एडुकेसन र कन्स्टिट्युसन त्यसलाई कसरी इन्हान्स गर्ने भन्ने अलिक टाइममा हुन्छ नि एप्रोच चाहियो। अनि हामीले त अल फर्म्स अफ डेप्रिभेसन र डिस्क्रिमिनेसन हटाउने भने त्यसलाई कसरी ट्रान्सलेट गर्ने भन्ने कुरा चाहिँ चाहियो। र मान्छेहरूको चाहिँ कमसे कम पनि मिनिमम प्रपर्टीमा ओनरसिप अनि अपर्च्युनिटिज होइन, अपर्च्युनिटीमा पनि तपाईँको एक्सिस होइन त्यो ढङ्गले चाहिँ नि हुनुपर्ने देखिन्छ। अहिलेको हिसाबले हेर्नुभयो त्यस्तै इनर्जी फिजिकल एन्ड फिनान्सियल सर्भिसेसमा अहिलेको हिसाबले भन्यो आइटीमा एक्सिस भएन भने अहिले त ग्लोबल वान अफ द रिजन्स इनइक्वालिटी बढ्नुको चाहिँ नि आइटी ड्रिभन किनभने यति क्याप्चर छ। सबभन्दा बढी मोनोपोली भन्नुहोस् कि मोनोस्पोली भन्नुहोस् कि ओलिगार्किक भन्नुहोस् कि त्यो सबभन्दा बढी आइटी सेक्टरमा रहेछ। तपाईँले पनि नोटिस गर्नु त्यो अनलेस यु हेभ बेटर एक्सिस टु कमन पिपुलमा आइटीको एक्सिस भएन भने त्यसले पनि ओभर टाइम तपाईँको इनइक्वालिटीलाई बढाउँछ भन्ने चाहिँ देखिन्छ। त्यसैले अब यो सोसल प्रोटेक्सनलाई पनि यद्यपि नेपाल चाहिँ नि एउटा वान अफ द तपाईँको पाइनोरिङ चाहिँ नि कन्ट्री सोसल प्रोटेक्सन होइन, मान्छेहरूले तपाईँले बाहिर फोरममा गऱ्यो भने नेपाललाई साइड गर्छ। तर पनि अब यसमा अझै ब्रोड युनिभर्सल बट एट द सेम टाइम टार्गेटेड हिसाबले गएर जो सबभन्दा चाहिँ तपाईँको चाहिँ अलिक ड्रङ के अरे अलिक विपन्न छन् तिनीहरूलाई चाहिँ तिनीहरूलाई फोकस गरेर जानुपर्ने पोभर्टी एन्ड टार्गेटेड प्रोग्रामको कुरा आयो। त्यस्तै मैले अघि म्याक्रो इकोनोमिक पोलिसीको कुरा गरेँ, सबभन्दा पब्लिक स्पेन्डिङको त्यो स्टक छ। र फेरि यो बिचमा देखिया रहेछ हामीले त्यो खर्च आयोगमा बस्दा पनि हेऱ्यौँ, यद्यपि यो वर्षको अर्को वर्षको बजेट अलिकति सिफ्ट ल्याउनु गयो। सबभन्दा लिबरलाइजेसनको प्रोसेसमा सबभन्दा डिसएडभान्टेज सेक्टरमध्ये यता प्रोडक्सन त दुइटै भइहाल्यो, एग्रिकल्चर पनि इन्डस्ट्री त ओभर टाइम डिइन्डस्ट्रियलाइजेसनमै गएको छ। यतापट्टि हेर्नुभयो भने एडुकेसनमा त अझ के देखियो भन्नुहुन्छ भने त्यो क्यापिटल एक्सपेन्डिचरमा त 0.1% अफ द टोटल
capital expenditure that goes to education. You can, म त आई वाज सरप्राइज टु सी द नम्बर्स. मैले पनि त्यति माइनरली चाहिँ हेरेको रहेछु, बुझ्नुभयो नि. एक त टोटल स्पेन्ड नै अहिले नै 10 भन्दा तल झरिसकेको थियो एडुकेसन आउट अफ द टोटल बजेट. अहिले चाहिँ 11 मा एलोकेसनको हिसाबले अलिकति बढाएको छ, हेल्थमा पनि अलिकति बढाएको छ. अदरवाइज चाहिँ के भयो भने यो पब्लिक तपाईँको पोभर्टीलाई ट्याकल गर्ने मध्ये एउटा चाहिँ पब्लिक स्पेन्डिङलाई फोकस गर्ने, त्यसभित्र एडुकेसन, हेल्थ होइन, सोसल प्रोटेक्सन जस्तो धेरै कन्ट्रीको अनुबाट तिनलाई चाहिँ तपाईँले स्पेसल फोकस गर्न जरुरी छ भन्ने चाहिँ देखिन्छ. र एसडिजिजलाई अघि मैले भने जस्तो त्यसलाई अलिक ठिक ढङ्गले इन्टरलाइज गर्ने र ती 17टालाई का जे छन् ती टार्गेट्सहरू तिनलाई एक अर्कोमा होइन कम्प्याटेबल बनाएर जाने, कोरेन्ट वेमा जाने गरेमा त्यसले चाहिँ धेरै तपाईँको सुधारमा मिल्छ भन्ने सुधार गर्न सक्छ. जस्तै ओभर काइन्ड वेजेसमा चाहिँ देयर आर जस्तो पेड वर्क इज द मेन वे फर द मेजोरिटी अफ पिपल. त्यसभित्र त्यसो भएको हुनाले पनि तिनीहरूको बेसिक निड्स अनि तिनीहरूको फ्युचर लाइफ चाहिँ गर्ने गरिकन हामीले यो चाहिँ नि अलिकति डिसेन्ट वेजको कन्सेप्टबाट चाहिँ जानुपर्छ भन्ने देखिन्छ वर्कको वेजको हिसाब. एट द सेम टाइम चाहिँ वेज बढे पनि एभरेज वर्करको धेरै घटेको नबढेको चाहिँ हामीले चाहिँ र लो र नबढेको चाहिँ देखियो. त्यसभित्र अघि पनि भन्यौँ हामीले वुमेनहरू चाहिँ नि सबभन्दा डिसएडभान्टेज छ. त्यसो भएर पनि यो वर्क र वेजेसमा अझ इन जेनरल अझ इकोनोमिक्समा ओभरअल इन्कम पोलिसी भन्ने पनि हुन्छ. इन्कम पोलिसी त हामीले हेर्नै छोडेको छ, द्याट इज नट पार्ट अफ माइक्रो इकोनोमिक पोलिसी. तर पनि वर्कको हिसाब मोर चाहिँ इन्फर्मलबाट फर्मलमा जाने, तपाईँको स्किल बनाउने अनि सँगै चाहिँ तपाईँको वेजेस प्रति ध्यान दिने र द काइन्ड अफ डिस्क्रिमिनेसन. मैले अर्को एउटा स्टडीमा मैले गरेको थिएँ इम्प्लोइमेन्ट जुन किसिमको डिस्क्रिमिनेसन छ, जेन्डर डिस्क्रिमिनेसन छ, त्यसलाई पनि रिजल्भ गरेर जानुपर्ने भन्ने देखिन्छ. त्यतापट्टि चाहिँ यो स्टडीको फाइन्डिङ्सले फोकस गर्छ. जस्तो अघि पनि हामीले भनेछौँ सिआरआई इन्डेक्सले चाहिँ हाम्रो अहिले पनि ट्रेड युनियन्स र राइट अफ कमेन्ट चाहिँ राम्रो छैन भन्ने त्यो इन्डेक्सबाट चाहिँ देखिएको छ. भेरियस चाहिँ डिस्क्रिमिनेसन. त्यसैले अझ मोर चाहिँ तपाईँको चाहिँ मोर रोबस्ट चाहिँ ल गर्नुपर्छ र त्यो जुन किसिमको जेन्डर डिस्क्रिमिनेसन छ वर्क प्लेसमा त्यसलाई एड्रेस गर्नुपर्छ भन्ने छ. त्यस्तै चाहिँ तपाईँको चिल्ड्रेनको चाहिँ एक्सप्लोइटेसन चाहिँ ऱ्याम्पेन्ट छ, त्यसलाई हाल्नुपर्छ. अझ सम स्पेसिफिक रिकमेन्डेसन चाहिँ हामीले चाहिँ गरिरहेको छौँ. सबभन्दा त के छ भने तपाईँको रिगरसली इनइक्वालिटीको पक्षलाई हेर्ने नै छ. अहिले मैले भने अलमोस्ट अहिले प्लानिङले गरिरहेको छ. इनइक्वालिटीलाई हामीले जति बाहिर अनाउन्स गरे पनि पोलिसी होइन प्रोग्राम लेभल त्यसभित्रका इन्स्टिट्युसनल स्ट्रक्चरल इस्युजहरूलाई हामीले हेरेर हटाएर लिएर जानुपर्छ. अथवा हामी जुन समाजवाद उन्मुख समृद्धि भन्छौँ अथवा इक्विटी बेस्ड समृद्धि भन्छौँ त्यसलाई ठ्याक्कै नीतिको तहमा, स्ट्रक्चरल रिफर्मको, इन्स्टिट्युसनल रिफर्मको तहमा होइन भेरियस डिस्क्रिमिनेसनहरूलाई रिजल्भ गर्ने तहमा चाहिँ हामी नगएको स्थिति भएर पनि यो डेटाबेस बढी रिसर्चको आवश्यकता छ. प्रोग्रेसिभ ल्यान्ड रिफर्म, इनफेक्ट ल्यान्डलेस र पुवरलाई चाहिँ ल्यान्डको डिस्ट्रिब्युसन गर्नुपर्छ. प्रोग्रेसिभ ट्याक्स सिस्टममा चाहिँ अगाडि जानुपर्छ. त्यसभित्र चाहिँ तपाईँको यो एक्जेम्सनहरू अनि इन्स्योरेन्स ट्रान्सपरेन्सीका कुराहरू अनि चाहिँ यो ट्याक्स एभोइडेन्स, इभिजन, इलिसिट फोर्स पनि हामीले कुरा गर्नुपर्छ. अनि स्पेसली यो चाहिँ तपाईँको एजुकेसन, हेल्थ र सोसल प्रोटेक्सनमा मोर फोकस्ड चाहिँ इन्भेस्टमेन्ट हुनुपर्छ. त्यसपछि यो रिजेक्ट कमर्सियलाइजेसन र प्राइभेटाइजेसन इन फेभर अफ चाहिँ यो फ्री युनिभर्सल हेल्थ एन्ड सिस्टम भन्ने भनेको छ. अब यो अलिकति इन्सुरेन्समा पनि धेरै इस्युजहरू छन्. यसमा पनि डिबेटको कुरा छ होइन. धेरै ठाउँमा चाहिँ तपाईँले इन्डियाकै इलेक्सनको बेलामा पनि देयर वाज हाइली डिबेट होइन. जस्तो अपोजिसन पार्टीले त उसले राम्रो सिट ल्याएन, हामीले आउटराइट चाहिँ यो प्राइभेट सेक्टरबाट इन्सुरेन्स पोलिसीलाई हामी एबोलिस गर्छौँ भनेर उनीहरूले चुनावी घोषणापत्रमा घोषणा गरे. के देखियो भने उही त्यो ठुला चाहिँ तपाईँको छन् नि मोनोपोली ओलिगार्कीहरू चाहिँ त्यो इन्सुरेन्स कम्पनीभित्रका उनले मात्रै चाहिँ त्यो एक्सप्लोइटेसन गर्ने चाहिँ देखियो. त्यसो भएर पनि अब यसलाई कसरी हेर्ने भन्ने
अर्को कुरा छ भने एक भेरियस फर्म्सहरू यो वुमेन चिल्ड्रेनलाई माइन्डले एक्सप्लोरेसनलाई गर्नुपर्छ सोसल प्रोटेक्सन ठिक छ सोसल प्रोटेक्सन अनि एसुरेन्स अफ राइट टु अल होइन लेबर मार्केटमा रिफर्म गर्नुपर्छ अनि इनडिस्क्रिमिनेसन्स अनि इन्स्योर इफेक्टिभ एकाउन्टेबिलिटी होइन अनि ट्र्याकिङ मोनिटरिङ इकोनोमी इनिक्वालिटी ट्र्याकिङ गर्ने सिस्टममा जानुपर्छ अनि स्ट्रेन्थनिङ सिभिल सोसाइटी ह्युमन राइट जान्छ मोर ट्रान्सप्यारेन्सी इन ट्याक्सेसन अफ इन्टरनेसनल ट्रेड एन्ड फाइनेन्स होइन त्यसपछि इन्सेन्टिभ एन्ड सेफगार्ड मेजर्स टु अर्गनाइजलाइज एन्ड प्रिभेन्ट एडभर्स ड्यामेजिङ अफ न्यू त्यसरी अनि चाहिँ समष्टिमा हामीले चाहिँ ब्रोडर अनि मोर स्पेसिफिक दुई प्रकारले रिकमेन्डेसन गरेका छौँ म अहिले चाहिँ यति चाहिँ यहाँहरूलाई अगाडि राखेँ अब यहाँको कमेन्ट्सहरू अब्जर्भेसन्सहरू सुझावहरू त्यो को चाहिँ अपेक्षा गर्छु हस्त धन्यवाद